नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई शुभ यात्रा दुबई उड्जनमा। साथीहरू, एकजना साथीले भिडियोमा कमेन्ट राख्नुभएको थियो, एउटा कम्पनीको बारेमा इन्फर्मेसन दिन पऱ्यो भनेर एउटा भिडियोमा कमेन्ट राख्नुभएको थियो। साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई त्यस कम्पनीको बारेमा सम्पूर्ण डिटेलमा तपाईँलाई एक्सप्लेन गर्नेवाला छु कि त्यो कम्पनीको नाम रहेको छ एभरसेन्डाई कम्पनी। एभरसेन्डाई के बारेमा, कुन फिल्डमा काम गर्छ साथीहरू, र त्यहाँ बस्ने लेबरहरूलाई कुन कुन फेसिलिटीहरू उहाँ दिनुहुन्छ, र कस्तो खालको कम्पनी छ, एकजना नयाँ फ्रेस मान्छे आउँदा त्यहाँ राम्रो हुन्छ या नराम्रो हुन्छ, के फेसिलिटीहरू छ, ओभरअल हेर्दाखेरि त्यहाँ चाहिँ सेलेरीको फेसिलिटी होइन, तपाईँको लिभ सेलेरी, ओभरटाइम, अनि के कस्ता छन् खानाको फेसिलिटी होइन, यी सबै कुराहरू आजको भिडियोमा म तपाईँहरूले कुरा गर्न गइरहेको छु। गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला, र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, हामी दुबई या कुनै पनि देशमा जानुभन्दा पहिले धेरै उत्सुकताहरू जाग्न सक्छ आफ्नो मनमा, चाहिँ अलिकति कम्पनी कस्तो होला, के होला, कसरी होला, हामी जाने होइन, कस्तो खालको कम्पनी होला भनेर हामी अब टाढा बसेर हेर्ने मात्र हो साथीहरू, नेटमा हामी चेक मात्रै गर्न सक्छौँ, तर फिजिकली त्यहाँनिर गएर हामीले त्यस्तो चेक गर्न सकिँदैन, र त्यसमा चाहिँ हामीले डाउटफुलमै हामी त्यो कम्पनीमा आइ पनि हालिन्छ। साथीहरू, तपाईँहरूलाई कुनै पनि भिडियोमा कुनै पनि कम्पनी माध्यमबाट तपाईँले सोध्न चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भने चाहिँ साथीहरू, म त्यसको फुल्ली रिसर्च गरेर मात्रै तपाईँहरूलाई यस्तो भिडियो बनाउने गर्छु। एकजना साथीले 3 दिन अगाडि मलाई कमेन्ट गर्नुभएको थियो, उहाँको पुरा रिसर्च गरेर यो भिडियो बनाउँदैछु। साथीहरू, यो फलामको स्ट्रक्चर बनाउनको लागि यो एभरसेन्डाई कम्पनी वान अफ द टप कम्पनी पर्दछ। यसमा चाहिँ फलामकै मात्रै काम हुन्छ साथीहरू, तपाईँले वेल्डिङ पनि हुन्छ, कटिङ पनि हुन्छ, तर यो सबै मसिनेरी हुन्छ साथीहरू। तपाईँले ठुला ठुला क्रेनहरू यसका कम्पनीहरूमा देख्न सक्नुहुन्छ, र त्यस पछाडि डिजाइन अनुसार त्यहीँनिर त्यसको डिजाइन बनाउँछ, र कहाँ बनाउनु पर्ने त्यहाँ गएर पनि स्ट्रक्चरहरू बनाउने त्यस्तो खालको काम गर्छ साथीहरू यो कम्पनीले, एभरसेन्डाई कम्पनीले। हामीहरू बाटोमा हिँड्दाखेरि पनि ठुलो कम्पनी भएको हुँदा हामीले बाहिरबाट पनि देखिने गरेको हुन्छ साथीहरू। तपाईँले 2 वर्षमा 2 महिनाको छुट्टी, 2 महिनाको लिभ सेलेरी हजुरहरूलाई, र अपडाउन टिकट पनि यो कम्पनीमा दिइँदो रहेछ साथीहरू। यसमा चाहिँ लन्ड्रीको सिस्टम रहेछ, तपाईँको यो कपडाहरू सबै धुने सिस्टमहरू पनि कम्पनीले प्रोभाइड गर्दो रहेछ, मसिनहरू राखिदिएको छ। खानाको सिस्टममा चाहिँ तपाईँले किचन बनाएर दिन्छ, रुमहरू तपाईँले फेसिलिटी दिन्छ, हजुरहरूले आफै बनाएर गएर खाने हो साथीहरू। ओभरटाइमको कुरा गर्दाखेरि 3 घन्टा 4 घन्टा रेगुलरै ओभरटाइम हुन्छ साथीहरू यो कम्पनीमा, तर केही महिनामा कुनै बेलामा चाहिँ तपाईँको यो काम कम भएको बेलामा चाहिँ ओभरटाइमहरू घटाएर अलिकति 2 घन्टा 3 घन्टा 2 घन्टा त्यतिमा पनि उहाँहरूले बनाउँदो रहेछ साथीहरू। यो कम्पनीमा हजुरहरू यदि आउँदै हुनुहुन्छ, भ्याकेन्सी आएको छ र तपाईँहरू आउँदै हुनुहुन्छ भने हजुरहरूले आउनुभन्दा पहिला तपाईँले नोट गर्नुपर्ने धेरै कुराहरू छन् जुन तपाईँले नोट गरेर राख्नु होला। तपाईँको सेलेरी कति छ, हजुरहरूको बेसिक सेलेरी कति छ, बेसिक सेलेरीबाटै हजुरहरूले ओटीहरू पाउनुपर्ने हो साथीहरू, लिभ सेलेरीहरू पाउनुपर्ने हो, र हजुरहरूको एन्ड अफ द सर्भिस जुन तपाईँ सिद्ध्याएर जानुहुन्छ त्यस बेला पनि तपाईँको हिसाब भनेको यो बेसिक सेलेरीबाटै हो। भनेपछि हजुरहरूको बेसिक सेलेरी कति छ, तपाईँको टोटल सेलेरी कति छ, फुड अलाउन्स कति छ, यो तपाईँले दिने सुविधाहरू तपाईँले चेक गर्नुपर्ने हो। पुराना मान्छेले हुनसक्छ योभन्दा धेरै पनि अब त्यहाँनिर पैसाहरू त्यहाँ सेलेरीहरू दिन सक्छ कम्पनीले, तर नयाँ मान्छेको लागि अलगै त्यसको भनौँ न सेलेरी प्याकेजहरू के डिफ्रेन्ट हुन सक्छ। त्यही भएर हजुरहरूको कति पनि कति छ सेलेरी, कति के छ, यी सबै फेसिलिटीहरू हजुरहरूले आउनुभन्दा पहिले चेक गर्न जरुरी छ साथीहरू। सो गाइज, आई होप यो भिडियोले धेरैजना साथीहरूलाई फाइदा पनि पुग्नेछ, र यदि यो कम्पनीमा आउन चाहनुहुन्छ भने चाहिँ ओभरअल हेर्दाखेरि नराम्रो कम्पनी मैले चाहिँ भन्दिनँ साथीहरू। सो गाइज, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो, र कुनै पनि तपाईँले पनि कुनै अरू कम्पनीको बारेमा कुनै इन्फर्मेसन चाहिएको छ भने चाहिँ चलिरहेको भिडियोमा 4 अङ्कको कोड आउनेछ साथीहरू, त्यो कोडसहित तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ त्यसको जवाब म जरुर दिनेछु। सो गाइज, भेट होला नेक्स्ट भिडियोमा, जब तकलाई मलाई बिदा दिनुहोस्। नमस्ते।